दुई हप्ता अगाडि बादलले के भनेको थियो भने सडक अहिले जो नदी किनारका जनताहरू जो घर लगाउने आवास गर्ने कुरा 20 मिटर भन्दा भित्र मात्र घर लगाउनुहोस् है, यो नदी खोलाको बाटो, खोलाको बाटो छोडिदिनुहोस्, यो मैले रिसिभ गरेको कुराहरू होइन। तपाईँ भरम नछुम्न फैलाउनु चाहिँ आज जुन बागमती नदी किनारमा बसेका माओवादी एमालेका कार्यकर्ताहरू अथवा चाहिँ सुकुम्बासी भए पनि कुनै न कुनै रूपमा आबद्ध भएका छन्। यति बेला बालनले भर्खर लेखेको स्ट्याटस तपाईँको चाहिँ अदालतको आदेशपछि लेखेको स्ट्याटस हो नि त, यो बस्ती अहिले बस्या हो र यो होइन होइन, त्यसलाई दिन उहाँले पोजिटिभ भनेको हो बालनजीले, तर अहिलेको सरकारमा पोजिटिभ भन्नुहोस् त होइन, उहाँले के भन्नुभयो त्यो सुकुम्बासीहरू जो छन् नि त्यहाँ तिनीहरूको बा अहिले तिनीहरूको बस्ती उठाएर व्यवस्थापन गर्ने कुरामा, घर आवास चाहिँ व्यवस्थापन गर्ने कुरामा, तिनीहरूलाई पुनर्स्थापना गर्ने कुरामा बालनले जुन किसिमको एउटा मिसन लिए नि त, त्यो मिसनको विषयमा के गर्यो भने 20 मिटर भन्दा अगाडि के नगर्नु भने त्यो आवासको चाहिँ बस्ने चाहिँ कुराहरू नगर्नु। बालन त भर्खर भन्नुभएको हो नि त, बस्ती त पहिला थिएन, होइन त्यो व्यवस्थापन गर्ने कुरामा त्यो कुरामा चाहिँ तदारुकता देखाउने बेला जब केही मान्छेहरू अदालतमा गएर के गर्यो भने बालनले भनेको निर्णय चाहिँ गलत छ भनेर जुन किसिमको कुराहरू आयो नि त, पछि फेरि बालन शाहले भन्नु भएन त तपाईँको चाहिँ अदालतको निर्णय कसले गर्यो के गर्यो, तर यसरी 20 मिटर तपाईँको चाहिँ छोडेर फेरि बनाउनु पर्यो भने हामी जनताको पक्षमा छौँ भनेर फेरि पनि त भन्नुभयो नि बालन शाहले, तपाईँको चाहिँ समर्थन छ जनताको, जता जनताले अलिकति आशा गरेका छन् समर्थन गरेका छन् उसलाई सबै चिज राम्रो भनेर तपाईँहरू चाहिँ कसरी हिँड्न सक्नुहुन्छ भने के होइन, यो पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने पोजिटिभलाई पोजिटिभ भन्नु जान्नुपर्छ क्या हामीले, यो यो बालनले जुन कुरा भन्यो यो कुरा पोजिटिभ कुरा हो त्यहाँ, किनभने दलहरूले विगतमा आफ्ना कार्यकर्ताको संरक्षणको रूपमा जबरजस्ती ल्याएर नदीको किनारमा बसाल्थे, अब जनताले त्यो भुल गर्नुहुन्न, नदीको किनारमा आएर छेउछाउमा बसेर त्यो खालको चाहिँ आफूलाई विपत्ति ल्याउने काम गर्नुहुन्न भन्ने कुरा पोजिटिभ आवाज उठाएको कुरामा चाहिँ अहिले पुराना सत्ताधारी दलले चाहिँ बालनको त्यो निर्णयलाई उल्टाउन खोजे, त्यो निर्णयलाई बदनाम गर्न खोजे, तर आज यो घटना जुन किसिमको देखियो तर उनले भनेको त गलत रहेनछ नि त, बालनले भनेको पोजिटिभ नै रहेछ नि त, अनि सबै ठाउँमा त्यो नियम कार्यान्वयन गर्न सम्भव छ भने आज तपाईँको चाहिँ विगतमा बाटो विस्तार गर्दाका मुआब्जाहरू पनि तपाईँको चाहिँ सरकारले दिन सकेको छैन, त्यो व्यवस्थापन त गर्नु पऱ्यो नि त, त्यो व्यवस्थापन गर्नुको लागि त सत्ताधारी दलहरूले त जिम्मेवारी लिनु पऱ्यो नि, हिजो कार्यकर्तालाई सुकुम्बासी बनाएर त्यहाँ तालमा बसाल्ने, अहिले आएर चाहिँ बाढीले बगाउँदाखेरि तिनीहरूको व्यवस्थापनमा ध्यान नदिने दुःख जनताले पाए त, त्यही भएर बालनले के भनेको भने विगतमा दलले जे गल्ती गरे गरे, अब जनताले त्यो गल्ती गर्नुहुन्न, त्यो नदी किनारमा भएका चाहिँ जनताहरू 20 मिटरभित्र चाहिँ अलि साइड लाग्नुपर्छ भन्ने कुरालाई चाहिँ दलहरूले उल्लो बनाए, उल्ट्याए र बालनलाई पङ्गु बनाउन खोजे, आज आफै पङ्गु भए, तर यो चाहिँ भुल चाहिँ राजनीतिक दलहरूले अवगत दिनु गर्नुहुन्न, र नदीकै किनारमा बस्ने चाहिँ जनताले पनि के सुन्नुपर्छ भने बालनले भनेको यो विषय सही रहेछ, तर हामी दलहरूको चाहिँ आवरणमा यो बस्छौँ, आज हामीले धोका पायौँ, यो व्यवस्थापन पाएनौँ भएन, यो दुःख पायौँ भन्ने कुरा जनताले स्वीकार गर्नु पर्यो भन्ने मेरो हो। त्यो त प्रचण्डले पनि बालनलाई राम्रो भन्ने, हर्कलाई राम्रो भन्ने, तपाईँहरू पनि माओवादी कार्यकर्ताले पनि बालन हाए हर्क हाए भन्ने के छ तपाईँहरू बिच सम्झौता समझदारी? हामी सम्झौता होइन कि सकारात्मक कुराको समर्थन गर्ने हो, अहिले पनि यो सरकारले सरकारलाई अहिले हामीले भन्यौँ नि विपदको बेलामा प्रतिपक्ष भए पनि विपदको बेलामा विरोध नगरौँ, सरकारले अहिले राम्रो काम गर्छ भने समर्थन गर्दै जाउँ भनेर हामीले भनेर, तर यही सरकारले पनि राम्रो काम गरोस्, भ्रष्टाचारीहरूलाई जेल हालोस्, आफ्ना अपराधीहरूलाई जेल हालोस्, हामी समर्थन गर्छौँ त, तर गर्न लागेका काम पनि रोकेका कारणले हामीले त्यहाँ विरोध गरेको, र कसैले राम्रो काम गर्छ भने चाहे बालन होस् चाहे रवि होस् चाहे अर्को को होस् सबैको के भन्नु राम्रो काम गर्नलाई समर्थन गर्ने, जनताले शङ्का गर्न थाले के छ माओवादीले किन बालनहरूलाई हाए भनेको छ, यो हाइआईको कुरा भनेको यो निकटतम भनेर कुनै स्वार्थ उनीहरूबाट स्वार्थ लिने माओवादीले के छ, केही छैन नि त, राम्रो काम गरेर राम्रो काम गरे भन्नु पऱ्यो नि, जनप्रतिनिधिले हर्कले ढुङ्गा बोक्ने कुरामा ढुङ्गा किन बोकी मेयर भएर भनेर हामीले भन्न मिल्छ, हो जनप्रतिनिधि आफै उदाहरण भएर अगाडि लाग्ने हो भने विकास र समृद्धिको ढोका त्यहीँबाट खोल्छ, त्यही हो समृद्धिको सुरुवात भनेर समर्थन गरे हो त्यहाँ, सकारात्मक कार्यको समर्थन गरे हो त्यहाँ, हाम्रो कुनै स्वार्थ छैन त्यहाँ, होइन एबिसी अर्को कसरी बालन माओवादीको कार्यकर्ता हो र हर्क माओवादीको कार्यकर्ता हो र हाम्रो समर्थक हो र होइन नि,
ऊ जनताबाट निर्वाचित चाहिँ स्वतन्त्र व्यक्ति हो तर राम्रो काम गरेर त सपोर्ट गर्नु पर्यो भन्ने हो। भोलि काङ्ग्रेस एमाले राम्रो काम गरे पनि तपाईँ सपोर्ट गर्नुहुन्छ? ए बाबा, राम्रो काम गरेको जोसुकैको सपोर्ट गर्ने हो क्या? राम्रो काम जनताको हितमा, राष्ट्रको हितमा, विकास निर्माणको हितमा, सुशासनको पक्षमा काम गर्ने जोसुकैले समर्थन गरिन्छ। तर अहिले एमाले काङ्ग्रेसले चाहिँ सुशासन र समृद्धिको विरुद्धमा यो कार्य गरेको कारणले, राहत र उद्धारमा तदारुक नदेखाएको कारणले हाम्रो खबरदारी के हो भने सरकारको ध्यान जनताको सेवामा पुगेन, आफ्नै बिचौलिया बचाउने भ्रष्टहरू बचाउने कुरामा केन्द्रित भयो भन्ने हो हाम्रो त्यहाँ। नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ, म कुलबहादुर ओली। दर्शकबिन, तपाईँले देखिराख्नु भएको छ यति बेला हामी माझ हुनुहुन्छ यो देशका चर्चित समाजसेवी तथा अभियन्ता राम प्रसाद नेउपानेजी। उहाँसँग आज हामी विशेष कुराकानी गर्न गइराखेका छौँ। सर्वप्रथम त उहाँलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्ते। आराम हुनुहुन्छ? एकदमै आराम। केमा व्यस्त हुनुहुन्छ आजभोलि? अहिले विशेष गरी यो बाढी पहिरो पीडितहरूको बिचमा चाहिँ राहत सेवाका कामहरू, उद्धारका कामहरूमा अहिले हामी त्यतै व्यस्त छौँ। के छ पछिल्लो अपडेट भन्नुहोस् त, तपाईँ त फिल्डमा खटिराख्नु भएको छ। अब अहिले हामीले यो जस्तो अस्ति पूर्व प्रधानमन्त्री प्रचण्डसँगै हामीले नक्खु दोबाट के यो नक्खुको खोला हुँदै बल्खु हुँदै किर्तिपुर के यो भक्तपुरसम्म अवलोकन गर्दाखेरि अहिलेसम्मको यो बाढी पीडितको घटना भनेको इतिहासभरिको अलिक उच्च प्रकारको घटना र क्षति पनि त्यही प्रकारले भएको कारणले एकदम दुःखदायी घटना भएको छ। र यसको विविध व्यवस्थापनको लागि प्रतिपक्ष दल भए पनि त्यो एउटा नयाँ ढङ्गले खटिनु पर्ने, सबै पक्ष विपक्ष नगरिकन सबैलाई राहत सेवाको काममा समान ढङ्गले लागि पर्ने र सरकारलाई पनि खबरदारी गराउने यसको व्यवस्थापनको बारेमा भन्ने विषयमा नै अहिले हामीलाई जो निर्देशन भएको छ र त्यही प्रकारले हामी चाहिँ परिचालित छौँ र त्यही व्यवस्थापनमै अगाडि बढेका छौँ। त्यो त यति बेला जनताबाट कस्तो किसिमको प्रतिक्रिया तपाईँले पाउनु भएको छ? जुन सरकार यति बेला निरह भएको जस्तो, सरकार भएको जस्तो नभएको जस्तो, यस्तो किसिमको जनताबाट आलोचना भइराखेको छ, वास्तविक जनताले कस्तो चाहिँ प्रतिक्रिया दिनुभएको छ भन्नुहोस् त? पहिलो एकैछिन, एयरपोर्टमा तपाईँको चाहिँ प्रधानमन्त्रीजीले विरोधको नाममा विरोध भइराखेको छ भन्नुभएको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले। साँच्चीकै विरोधको नाममा विरोध हो कि जनताले त्यो महसुस गर्न नपाएको हो? पहिलो कुरा हामीले बुझ्ने कुरा के हो भने सरकार निर्माण हुने बेलाकै विषयमा हामी त्यति बेलै क्लियर के भइसकेको थियो भने यो सरकार जनताको सेवाको निम्ति, जनताको राहतको निम्ति, जनताको हितको निम्ति भन्दा पनि केही बिचौलिया र माफियाहरूको संरक्षणका लागि यो सरकार बनेको छ र यो सरकारले जनताको सेवाको लागि केही पनि गर्न सक्दैन भन्ने कुरा चाहिँ त्यति बेला नै एउटा चिन देखिएको थियो। तपाईँ हामीलाई थाहा छ, अघिल्लो सरकारले चाहिँ भ्रष्टहरूलाई चाहिँ जब जेल कोच्ने अभियान ल्याउने बित्तिकै आफ्ना आफूभित्रका अपराधहरू र केही आफ्ना मान्छेहरूभित्रका अपराधहरूको चाहिँ संरक्षणको लागि रातारात जुन सरकार ढाल्ने स्थिति बन्यो र त्यति बेलैबाट यो सिन थाहा भएको थियो कि यो सरकारले केही पनि गर्दैन। त्यो हुँदाहुँदै आएर चाहिँ अस्तिको यो घटनाले गर्दाखेरि एउटा यो घटनाको बिचमा चाहिँ प्रधानमन्त्री चाहिँ आफ्नै मोडको एउटा त्यो खालको चाहिँ विदेश भ्रमणमा रहनु, गृहमन्त्रीले त्यो खालको तदारुकता नदेखाउनु र चाहिँ मान्छेले हाई हाई र गुहार माग्दा माग्दै पनि नखुमा चाहिँ ती मान्छेहरू चाहिँ बगेर जानु र सरकारले बचाउन नसकिने त्यत्रो हेलिकप्टरहरू छन्, जुन हेलिकप्टर चाहिँ जब यो धराहराको टुप्पामा झन्डा गाड्नको लागि सेकेन्डमै पुग्छ, चार घन्टासम्म गुहार मागेका जनताहरूले त्यो गुहार माग्दा पनि त्यो चाहिँ त्यो खालको उद्धारको महसुस नहुँदाखेरि जनतालाई के पुरै के भइसकेको छ भने यो सरकार भनेको जनताको पीडा र जनताको चाहना र भावना अनुसारको सरकारभन्दा पनि, जनता बचाउने सरकारभन्दा पनि माफिया र बिचौलिए बचाउने सरकार हो भन्ने कुरा जनताबाट प्रमाणित भइसकेको छ। त्यो त आज प्रधानमन्त्रीज्यूलाई देशमा पनि विदेशमा पनि तपाईँको चाहिँ एउटा किसिमको नाराबाजी गर्ने, विरोधका आवाजहरू चाहिँ बोल्ने, त्यस्तो किसिमको अवस्था कसरी आयो भन्नुहोस् त? तपाईँहरूले परिचालित गर्नुभएको मान्छेहरू, युवा अभियन्ताहरूले, विपक्षी दलहरूले त्यस्तै प्रतिक्रिया बुझिन्छ नि त अहिले? पहिलो कुरो के हो भने अहिलेको मैले अघि सरकारको केही सिनहरू पनि मैले भनिसकेँ, सरकार युवा पङ्क्तिका आवाजहरूको प्रति के छ भने पुरै यो रोक लगाउने अवस्थामा छ। होइन, जस्तो अहिलेको अहिलेकै प्रधानमन्त्री बालन जस्तो युवाहरूको विषयमा एउटा ढङ्गले हस्तक्षेपकारी ढङ्गले अगाडि बढ्नु र परिवर्तनकारी युवालाई चाहिँ जो आवाज उठाइराखेका छन् विरोधको नाममा विरोध भनेर संज्ञा दिनु, आरोप लगाउनु, आफूले सिनको पनि नबाँच्नु र सरकार छ या छैन भन्ने कुराको पनि महसुस नगराउनु, यो कुराले के देखिन्छ भने यो सरकार सरकार जस्तो नभइकन चाहिँ
सरकार भनेको सीमित आफ्ना पार्टीका नेता कार्यकर्ता पाल्ने रूपमा मात्रै खडा भएको र जनताको सेवाको निम्ति यो सरकार चाहिँ अनुदार छ भन्ने कुरा चाहिँ यो देखिने गर्दाखेरि के छ भने चाहे देशमा होस् चाहे विदेशमा होस् ती सबै युवाहरूको आक्रोश र यो सरकारप्रतिको वितृष्णा बढ्नुको कारण के हो भने सरकारको यो उदासीन कार्यशैलीको कारणले नै यो चाहिँ देश र विदेशमा चाहिँ विरोधका चाहिँ आवाजहरू यसरी गुन्जिएको हो। होइन तपाईँहरू प्रतिपक्षमा हुँदा अर्थात् यति बेला जुन किसिमको एउटा बालेन हर्क अन्य अन्य स्वतन्त्रहरूको गुणगान किन गाइराख्नु भएको छ? उहाँहरूले जनताको लागि काम गरिराख्नु भएको छ यति बेला? पहिलो कुरो के हो भने अहिले जो योभन्दा अगाडिको सरकारको नेतृत्व गरेको प्रचण्ड सरकार त्यो जनयुद्धको स्पिरिट व्यवस्था परिवर्तनको त्यो खालको चाहिँ हिस्सेदार हुनुको नाताले के हो भने यो जनजाति यो चाहिँ महिला दलित यस्ता युवा पङ्क्तिहरू सबैको हितको निम्ति नै सङ्घर्ष गरेर आएको पार्टी भएको कारणले गर्दाखेरि नयाँ युवा पङ्क्तिहरूको सम्मान गर्नु समर्थन गर्नु एउटा उसले कर्तव्यको रूपमा बुझ्छ र माओवादीले ल्याएको व्यवस्थाकै कारणले गर्दाखेरि बालन जस्ता मान्छेहरू आउनु यो लोकतन्त्रमा रवि जस्ता मान्छेहरू आउनु हर्क साम्पाङ जस्ता मान्छेहरू आउनु गोपी जस्ता मान्छेहरू आउनु अरू अहिले मिडियाहरूले चाहिँ आफ्ना लुकेका आवाजहरू पनि बाहिर जनताको बिचमा चाहिँ प्रदर्शन गर्नुले के छ भने यिनीहरूले आफूले गरेका विगत देखेका कर्तृत्वहरू त्यो खालका चाहिँ भ्रष्ट क्रियाकलापहरूको चाहिँ जब बाहिर आउन थाल्यो त्यसपछि उनीहरूको यो अहिले पुराना सत्ताधारी दलहरूभित्र युवाप्रति आक्रोश बढ्ने र प्रतिपक्ष दलले चाहिँ आफूले उठाएका माग अनुसार त्यो चाहिँ अहिलेका नयाँ जेनेरेसनले चाहिँ जुन किसिमको एउटा पहल कदमी लिइराखेको बेलामा यो प्रचण्डले चाहिँ ती युवा पङ्क्तिहरूको चाहिँ साथ र समर्थन लिनुको कारण के हो भने जुन उद्देश्यको लागि लडेको थियो त्यही उद्देश्यको एउटा उत्पादक शक्ति हो भन्ने कुरा सम्मान गरेको प्रसन्नता गरेको। बालेन हर्क अथवा अहिलेका नयाँ शक्तिहरूसँग मिल्न तयार हुनुहुन्छ? माओवादी केन्द्र मिल्न सक्छ? हामीले मिल्ने र नमिल्ने भन्ने मुद्दा मिल्ने कुरा हो। कहिलेकाहीँ पार्टी नमिल्न सक्छ होइन, त्यसपछि गएर एउटा शारीरिक रूपमा भौतिक रूपमा सैद्धान्तिक रूपमा नमिल्न सक्छ। राष्ट्रिय इस्युको विषयमा विकास निर्माणको सवालमा जनआवाजको सवालमा र राष्ट्रको संरक्षण गर्ने सवालमा त हामी नमिलिकन विकल्पै छैन। त्यो त तपाईँहरू त एउटा युद्धबाट आउनुभएको, अहिले विभिन्न किसिमका आरोपहरू लाग्छन्, प्रचण्डले पनि अथवा माओवादी केन्द्रले पनि देशको लागि राम्रो काम गर्न सकेन भनेर आरोपहरू त तपाईँहरूले खेपिराख्नु भएको छ नि। खास तपाईँहरूले पनि त काम गर्न त सक्नु भएको होइन नि, यसमा त स्वीकार गर्नुहुन्छ नि तपाईँहरूले होइन? पहिलो कुरो के हो भने माओवादी जनयुद्धपछि जुन सरकारमा निरन्तर छ एकपछि अर्को अभ्यास गर्दै र केही राम्रा कामहरूभित्र केही छुटेका छन्, नभएका होइनन्, राम्रा काम जुन प्रतिबद्धता गरेका केही कामहरू छुटेका छन् भनेको त कामै नभएको भयो त। 64 सालदेखि यो राजमार्गका विकासका कुराहरू फेरि त यहाँ आएर यो पछिल्लो दोस्रो कार्यकालमा चाहिँ बाबुरामको कार्यकालमा रोड फ्राकिलोको कुराहरूदेखि लिएर प्रचण्डको दोस्रो कार्यकालमा चाहिँ उज्यालो कार्यक्रमदेखि लिएर पछिल्लो चाहिँ यो कार्यकालमा चाहिँ सुशासन र समृद्धिका कुराहरूलाई लिने हो भने त अघिल्लो सरकारहरूको तुलनामा धेरै गरिएको तर धेरै अपेक्षाकृत जनयुद्धले जुन किसिमको एउटा अपेक्षा गरेको थियो हामी यो गर्छौँ भनेको थियो त्यो अपेक्षाकृत त्यो खालको पूर्णहरूमा हाम्रा मुद्दाहरू पनि पुरा भएको छैन र त्यो अनुसार काम जति गर्न सक्नु पर्थ्यो त्यो नभएकै हो, त्यो स्वीकार गरेको तर केही पनि गरेन भनेर यो पुराना काङ्ग्रेस एमालेको तुलनामा लियो भने पनि त्यो पनि एउटा खालको भ्रम हुन्छ, त्यो हुँदै होइन। सत्य हो, आज युवाहरूले तपाईँको चाहिँ अभियन्ताहरूले देशमा विभिन्न किसिमका बुद्धिजीवी वर्गले काङ्ग्रेस एमाले माओवादीलाई एक पाटोमा चाहिँ राख्छन् र अहिले नयाँहरूलाई चाहिँ एक पाटोमा राख्छन् नि। तपाईँहरूले नयाँको चाहिँ सपोर्ट पनि गरिराख्नु भएको छ, अर्कोतिर एमाले काङ्ग्रेसको कित्तामा पनि त उभिराख्नु भएको छ नि तपाईँहरू। होइन, हामीले यो हाम्रो मेन्डेट के हो भने पुराना राजनीतिक दलहरूलाई निश्चितको कुराभन्दा पनि यिनीहरूलाई सँगसँगै परिवर्तनको मार्गमा लैजाने र विकास निर्माणको काममा सहभागी गराउने कुरा हो। पुराना दलहरूलाई पनि बाइपास भयो त तपाईँहरू त त्यही गएर मुछिनु भयो नि त। होइन, मुछिनु होइन, प्रयोग नेताहरू मुछिएका छन्, तपाईँको विभिन्न कानुनहरूमा मुछिएका छन् नि। यो प्रयोग भन्नाले यो प्रयोग हो क्या, विकास निर्माणको निम्ति जस्तै तपाईँहरूमा एउटा बाटो हिलो भयो भने त्यो हिलो भएको बाटो पन्छाउनुको लागि कहिलेकाहीँ नयाँ औजार पनि प्रयोग गर्नुपर्छ, कहिलेकाहीँ पुराना औजार पनि प्रयोग गर्नुपर्ने हुन्छ। यो औजारको रूपमा प्रयोग गर्ने कुरा चाहिँ यो सुशासन समृद्धि लोकतन्त्र गणतन्त्र सङ्घीयताको हिस्सेदार भएको कारणले गर्दाखेरि पुराना पुरै शक्तिलाई बाइपास गरेर पनि विकास निर्माणको विकल्पलाई पनि हामीले त्यति अगाडि बढ्न सक्दैन। नयाँ युवा पङ्क्तिहरूलाई पनि बाहिर राखेर चाहिँ
पुराना शक्तिहरूसँग मात्रै मिलेर पनि सम्भव छैन भन्ने हिसाबले के हो भने नयाँ शक्तिहरूको पनि नयाँ विचारहरूको पनि सम्मान गर्ने पुरानाहरूलाई पनि विकास निर्माणको मोडेल यही हो भनेर सँगसँगै लिएर चाहिँ जान पनि एउटा खालको चाहिँ विधि र प्रक्रियालाई चाहिँ यो संरक्षण ढङ्गले लान खोजेको हो तर यता पनि मिल्यो यता पनि मिल्यो भन्नाले एउटा पहिलो कुरा त होइन रामप्रसाद जी तपाईँहरूलाई एउटा आरोप लाग्छ कि माओवादी केन्द्रले परिवर्तनको लागि 10 वर्ष युद्ध गर्यो जनआन्दोलन गर्यो विभिन्न किसिमका अधिकारहरू स्थापित पनि गर्यो तर पनि माओवादी केन्द्रका नेताहरू आज एकपछि अर्को चाहिँ मुद्दामा जोडिने तपाईँको चाहिँ परिवर्तनकारी शक्तिहरू नै अहिले चाहिँ तपाईँको चाहिँ एक हिसाबले आफू व्यक्तिगत रूपमा परिवर्तन भएको सम्पन्न भएको तर जनताको अवस्था उस्तै त्यो आरोप त तपाईँलाई लागिराखेको छ नि त पहिलो कुरो हामी दुई त्यही बहुमतको सरकार हारिमा हुने बेला त्यति बेला नयाँ अनुभवको कुरा थियो पछिल्लोचोटि पार्टी विभाजनको प्रक्रियामा गइसकेपछि केही शक्तिगत रूपमा चाहिँ हामी कमजोर भएकै हो तर मुद्दाको हिसाबले त माओवादी चाहिँ अग्रपङ्क्तिमै नै छ अहिले देश भनेको त प्रतिपक्षी दल होस् चाहे नयाँ युवा पङ्क्तिहरू माओवादीको मुद्दामै अगाडि बढिराखेको छ तर जनजीविकाको सवालमा र चाहिँ अलिकति विकास र समृद्धिलाई अगाडि बढाउने सवालमा के हो भने त्यही केही कुरामा चाहिँ त्यही भएर त नेपाली विशेषताको समाजवाद हामीले अहिले भनेको थियौँ नि त त्यसलाई सबैलाई त्यसैमा डोर्याएर लैजानुपर्छ यो समाजवाद र सामाजिक न्यायको कुरालाई पूर्ण रूपमा कार्यान्वयन नगरेसम्म हामीले परिकल्पना गरेका कुराहरू अधुरै हुन्छ अपुरो हुन्छ त्यसलाई सँगसँगै लैजानुपर्छ भन्ने हिसाबमा चाहिँ मेन मुद्दालाई फोकस गर्दाखेरि केही सहायक कुराहरू केही असाध्यै महत्त्वपूर्ण कुराहरू पनि छुटेको सत्य नै हो तर पूर्ण रूपमा एमाले काङ्ग्रेसकै रूपमा चाहिँ त्यो पुरा हुने कामलाई पनि अवरोध गर्ने काम चाहिँ माओवादीले गरेको होइन प्रयास गर्न खोजेको हो केही पूर्ण नभएको कुरा चाहिँ हो तर केही पनि भएको छैन भन्ने हो भने यो सरकारमा गएको अवधिदेखि लिएर पछिल्लोसम्म आउँदाखेरि चाहिँ परिवर्तनको कुराहरू त धेरै भएको छ त त्यही त माओवादी सरकारमा आउँदाखेरि सुरुको कार्यकालमा तपाईँको चाहिँ किसानहरूको ऋण मिना भएको कुरा सबैलाई थाहा छ होइन गरिब दुःखीको 30,000 ऋण मिना भएको त्यसै दोस्रो कार्यकालमा लोड सेडिङ मुक्तदेखि लिएर तेस्रो कार्यकालमा भ्रष्टाचारका फाइलहरू खोलेकै हो यसमा जनताले त सपोर्ट गरिराखेका छन् नि तपाईँको सामाजिक सञ्जालहरू हेर्नुहुन्छ नि तपाईँले तर पनि माओवादीको लक्ष्य उद्देश्य यति मात्रै थियो त होइन त्यो त हामीले बुझाउने आधार छ त्यो त हामीले अहिले पनि स्वीकारेको विषय के हो भने हामीले त जनयुद्ध भनेको त जनवादी व्यवस्थालाई चाहिँ स्थापित गर्ने भनेर भनेको हो हामीले तर संसदीय अभ्यासमा आइसकेपछि चाहिँ केही रूपमा चाहिँ अब केही यो संविधानलाई पहिलोचोटि चाहिँ संविधानका ऊ के अरे संविधान चाहिँ बन्न सकेन दोस्रोचोटि यो 72 सालपछिको चुनावपछि 70 सालपछिको चुनावपछि 72 सालमा यो संविधान बन्यो त्यो पनि चाहिँ संविधान बन्न नदिने खतरा भएपछि हामीले उठाएका मुद्दाहरू पूर्ण रूपमा कार्यान्वयन नभए पनि केही कार्यान्वयन पछि गर्दै जाने लक्ष्य चाहिँ नोट अफ डिसेन्ट चाहिँ संविधानलाई त हामीले चाहिँ हामीले स्वीकार गऱ्यौँ तर संविधानमा चाहिँ पूर्णतया हामीले अपेक्षा गरेअनुसार संविधानमा छैन र त्यसलाई कर्मश त्यसलाई संशोधन गर्दै विकास गर्दै जाने भन्ने हिसाबले पनि केही कुराहरू छुटेको सत्य नै हो तर केही पनि यो माओवादी काङ्ग्रेस एमालेको तुलनामा केही पनि भएन र त्यही अपेक्षाकृत भएन भन्ने कुरा सत्य आज तपाईँको गणतन्त्र ल्याउने माओवादी हो त्यो सबैले स्वीकार गरेको कुरा हो तपाईँको माओवादले केही गर्दा जनताले अहिले त तपाईँको राम्रो पोजिटिभ रूपमा हेरेको छ नि पछिल्लो कार्यकाल त तैपनि तपाईँहरू त विगतमा त चुक्नु भएकै हो तपाईँको पार्टी धुजा धुजा भयो आज कति टुक्रा टुक्रामा विभाजन भएको छ यसको गल्ती कमजोरीको चाहिँ जनतातिर फर्काएर त हेर्न मिल्दैन होला नि त होइन त्यो त हामीले अहिले सुध्रिनुपर्छ होला तपाईँहरूको आचरण व्यवहार अहिले हाम्रो आन्तरिक पाटोपछि पनि त्यही हो हामी आफैभित्र सुध्रिएर जानु पऱ्यो पुराना दल जस्तो पनि हुन भएन तपाईँहरू अलिकति म विगतलाई अलिकति खोट्याउँछु तपाईँहरू हिजो तपाईँको चाहिँ जुवा तास खेल्न लगाएको ठाउँमा गएर त्यही जुवा तासका पत्ता तपाईँले चाहिँ मुखमा कोचेर कोच्नु भएको कि नि हिजो विगतमा तपाईँको चाहिँ कुलतमा लागेका व्यक्तिहरूलाई कारवाही गर्नुभयो विभिन्न तपाईँको चाहिँ समस्यामा परेका व्यक्तिहरूलाई सहयोग गर्नुभयो तर आज माओवादीकै नेताहरू गएर तपाईँको चाहिँ रक्सी जार खाने तपाईँको चाहिँ तास खेल्ने तपाईँको चाहिँ जुवा खेल्ने तपाईँको चाहिँ अनि जनताले पत्याउँछ तपाईँहरूलाई अब यस्तो हुन्छ किन स्थानीय सरकार माओवादीले हाँकेको हो नि त हिजो सत्ता चलाएको हो नि त हामीले देखेका छौँ तपाईँको हामीले मकै बारी वा तरकारी बारी लगायौँ भने त्यहाँभित्र उत्पादन हुने चिजहरू पनि फल्छ त्यहाँभित्र झारपात पनि उम्रिन्छ र माओवादी पार्टीभित्रै सही विचारभित्रै केही नराम्रा विचारहरू पनि उत्पादन नभएको होइन र केही घुसपैठहरू पनि भए र केही स्वार्थको निम्ति पनि जब माओवादी 64 सालमा ठुलो पार्टी भएर त्यहाँ आयो त्यहाँभित्र चाहिँ धेरै अवसरवादीहरू पनि त्यहाँभित्र घुसपैठ भयो र पछि आफ्नो लाभ चाहिँ फाइदा नहुने स्थिति भइसकेपछि ती माओवादीको अनुहारको रूपमा देखिएका केही अवसरवादीहरूले
त्यस्ता गतिविधिहरूमा चाहिँ भ्रष्टाचारका कुराहरूमा पनि कति मुचियो, कति त्यस्ता कुराहरू भयो, तर बचाउने काम त गरेन। तपाईँलाई थाहा छ माओवादीका जति भ्रष्टाचारहरू, भ्रष्टाचारीहरू भनेर कति चाहिँ सुन काण्ड भनेर निस्किए पनि त तिनीहरूलाई त कारवाही गर्न त रोकेन नि त, रोक त्यो अगाडि त बढ्यो त्यहाँ। त्यसो भएको कारण हामीले के छ भने पार्टीभित्र होस् या पार्टी बाहिर होस् त्यहाँ भ्रष्टाचारी तस्करी अपराधीहरू जान्छन् तिनीहरूलाई चाहिँ के गर्नुपर्छ भने कारवाहीको मूलधारमा ल्याउनुपर्छ भन्ने स्पिरिट अनुसार नै के गर्यो भने सुशासन र समृद्धिको बेलामा कृष्णबहादुर महरा लगायत तपाईँले देखिरहनु भएको छ पार्टीभित्रकै त्यहाँ बादलको छोरा लगायत तपाईँको चाहिँ टोपबाद रायमाझी लगायत ती मान्छेहरूलाई त कडकारामा त उभ्याएरै छाड्यो त, बताएन त त्यहाँ। तर हामीले भने के हो भने जसरी हामीले जो मिसन थालेका छौँ, तर अहिले काङ्ग्रेस एमाले के गर्यो भने जब आफ्ना भ्रष्टाचारीहरू बाहिर चाहिँ समात्न बित्तिकै के गर्यो भने अब हामी सबैभन्दा चरम भ्रष्टाचारी छौँ, अपराधी छौँ, होइन हामी जनविरोधी छौँ। अब अहिलेको सुशासन समृद्धिको सरकारले के गर्छ भने हाम्रा चाहिँ माफियाहरूलाई पनि समात्र, माफिया मार्फत हाम्रा पोलहरू खोलेर चाहिँ हामीलाई पनि जेलको कडकारामा पुर्याउँथ्यो भन्दा त लातारात सरकार बदलिसकेपछि समीकरण बदलेपछि यसले के गर्यो भने सर्लङ्ग छ लगभग लगभग तपाईँहरूको यो आरोप चाहिँ लगभग जनताले पनि बुझेका छन्। तर मैले भन्न खोजेको कहाँ हो भने आज केपी शर्मा ओलीज्यूलाई कुनै भ्रष्टाचारको मुद्दा लाग्दा एमालेको कार्यकर्ता सडकमा आउने, आज रवि लामिछानेलाई कुनै सङ्कट पर्दा रविको कार्यकर्ता सडकमा आउने, आज काङ्ग्रेसको देउबालाई केही पर्दा सडकमा आउने, अथवा उहाँहरूले गल्ती गर्नुभएको छ भने पनि सडकमा आउने, नाराबाजी गर्ने। ल रामप्रसादजी तपाईँ भन्न सक्नुहुन्छ भोलि प्रचण्डलाई साँच्चीकै कुनै मुद्दा लाग्यो गलत गर्नुभएको छ भने कारवाही गर्नको लागि तपाईँ रोक्नुहुन्छ कि कारवाही हुनुपर्छ भन्न त्यो आवाज उठाउनु? माओवादीमा एउटा फरक कुरा के हुन्छ भने चाहे प्रचण्ड होस् चाहे त्यहाँभित्रका अरू शीर्ष नेताहरू हुन्, भ्रष्टाचार र अपराध दाग लाग्न बित्तिकै सबैभन्दा कारवाहीको दायरामा उभ्याउने भनेको माओवादीभित्रको युवा पङ्क्ति हो। किनभने तपाईँलाई थाहा छ गृहमन्त्री प्रधानमन्त्री प्रचण्ड नै हुनुहुन्थ्यो, नारायण काजीपछि चाहिँ गृहमन्त्री रवि लामिछाना आउने बित्तिकै पहिलो कृष्णबहादुर महरालाई तुरन्त कारवाही गर्नुपर्छ भन्ने हामी युवा पङ्क्ति नै हो। तपाईँहरूले आवाज उठाउनु, हामीले आवाज उठाएका हौँ र त्यहाँभित्र अरू अरू नेताहरूको पनि कुरा उठ्यो, तुरन्तै छानबिन गर्न पर्यो भन्ने आवाज उठाउने पनि हामी हौँ। किनभने त्यसले गर्दाखेरि के छ भने भोलि प्रचण्ड माथि होस् एबिसी जो माथि होस् र त्यस्ता दाग लाग्न बित्तिकै तुरन्त छानबिनको दायरामा चाहिँ उभ्याउनु पर्छ। तपाईँलाई एउटा प्रष्ट उदाहरण दिन्छु, जनार्दन शर्माको यो सिसिटिभी फुटेजको कुराहरू आउन बित्तिकै होइन हाम्रो यो सरल छ यात्री लगायत हाम्रो एउटा टिमले चाहिँ युवा पङ्क्तिको टिमले बोल्यो, तुरन्तै चाहिँ उहाँको छानबिन गरेर अनुसन्धान गरेर र त्यो चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने बित्तिकै छ भने अर्थमन्त्रीबाट उहाँलाई राजीनामा दिनुभयो र त्यसपछि के भयो भने उहाँको छानबिन के भयो निष्पष्ट ढङ्गले भयो, फेरि अर्थमन्त्री भएर आउनुभयो। कृष्णबहादुर महराको रोशनी काण्डको कुराहरू आयो, तुरन्तै के भयो कारवाहीको विषयमा राजीनामा दिनु पर्यो, पहिला राजीनामा दिने छानबिन गर्ने त्यसपछि अगाडि बढ्ने। तर अरू नेताहरूले पनि आफ्ना पार्टीभित्रका शीर्ष नेताहरू होस् सामान्य नेताहरू होस् उनीहरूलाई पहिला राजीनामा दिनुहोस्, छानबिनको दायरामा जानुहोस्, दोषी ठहरिए कारवाही भोग्नुहोस्, निर्दोष ठहरिए आउनुहोस् भन्ने सबैले हिम्मत गर्ने हो भने सुशासन र सामाजिक न्यायको अभ्यास त्यहाँबाट सुरुवात हुन्छ र अनि मात्र के हुन्छ भने अनि हामीले चाहिँ त्यो खालको सुशासन र समृद्धिको कुरालाई अगाडि बढाउन सक्छौँ। र अब अहिले हामीले अहिले भन्न खोजिरहेको भने हाम्रो पार्टीभित्रको शुद्धिकरणको कुरा पनि त्यही आएको छ, पार्टीभित्र जोसुकैले जस्तो सुकै दिनबेल पनि कारवाही हुनसक्छ र मेरो पक्ष र मेरो नेतालाई कारवाही गर्यो भनेर सडकमा नउफ्रिनु र बरु चाहिँ तिनीहरूलाई चाहिँ कारवाहीको दायराको लागि तपाईँहरू सहयोग गर्नु भनेर प्रचण्ड आफैले पनि त्यहाँ भनिसक्नु भएको छ। तपाईँहरूलाई एकचोटि उहाँ याद होला, त्यहाँ उहाँ प्रधानमन्त्री भएको बेला मेरो विषयमा भ्रष्टाचारको कुनै किसिमको त्यस्तो प्रश्न उठ्छ भने मेरो घर आउनु पर्दैन, सडकभित्रैसम्म मात्र मलाई जेल हाल्नु भन्नुभएको छ प्रचण्ड प्रधानमन्त्रीले। उहाँ आफैले त्यस्तो भन्नुभएको छ भने कार्यकर्ताले त्यस्तो संरक्षण गर्ने कुराहरू आउँदैन। त्यसो भएको कारणले प्रश्न के छ भने भोलि एबिसी जोसुकै नेता हुनसक्छ, जोड घटाउ सानो ठुलो पार्टी हुनसक्छ, तर चाहिँ माओवादीको विचार चाहिँ मरेको छैन र विचार र अहिले नीतिगत हिसाबले सबैभन्दा अग्रपङ्क्तिमा। त्यो त रामप्रसादजी एउटा तपाईँहरूको एउटा महत्त्वपूर्ण एजेन्डा यति बेला ओझेलमा परेको छ नि, तपाईँलाई थाहा छ नि होइन, तपाईँले नोट अफ डिसेन्ट पनि लेख्नु भएको छ संविधान निर्माण हुने क्रममा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर।
यति बेला युवाहरूले आवाज पनि उठाइराख्नु भएको छ, तर माओवादी केन्द्रले तदारुकताका साथ यो मुद्दामा अगाडि बढेको देखिँदैन। हेर्नुहोस्, होइन यो छैन, आफ्नो माहौल हुँदा चाहिँ त्यो मुद्दा अगाडि सार्ने, आफ्नो माहौल अलिकति नहुँदा चाहिँ त्यो मुद्दा बिर्सिने भन्ने हुन्छ। त्यस्तो होइन, त्यो नोट अफ डिसिसन पनि त्यति बेला त्यही विषयमा कार्यकारी राष्ट्रपति र यो यो पूर्ण समानुपाती विषयमा त्यो अरू ठुला दलहरू तयारी नभएपछि सात दल एकत्र माओवादी एकत्र थियो त्यति बेला त्यो नभइसके नोट अफ डिसिसन भएको। अहिले जब यी दलहरूले चाहिँ यो संविधानलाई उल्ट्याउने गरिकन संविधान संशोधनको कुराहरूको नाटक मञ्च देखाएर चाहिँ उनीहरूले रातारात समीकरण बदले, त्यति बेलै चाहिँ माओवादीको पदाधिकारी बैठक बसेर के गर्यो भने अब हाम्रो क्लियर मुद्दा भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति र पूर्ण समानुपाती निर्वाचनको कुरा। र अस्ति पनि अध्यक्षले इन्टरभ्यूमा पनि भन्नुभएको छ, सांसदले चाहिँ संविधान बनाउने, नीति बनाउने, सांसद मन्त्री नहुने, तर विज्ञ र त्यस्तो अनुभवी व्यक्तिहरूलाई मन्त्री बनाएर कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीतिर हामी गयौँ भने देशले एउटा कार्यकाल 5 वर्ष चल्छ र त्यसले चाहिँ विकास र एउटा समृद्धिको खाकालाई अगाडि बढाउँछ। माओवादी केन्द्र अडिग छ, अहिले अडिग छ, देशको तेस्रो शक्ति हो, अडिग सम्भवतः प्रत्यक्ष कार्यकारीको निर्वाचन भयो भने माओवादी केन्द्रबाट निर्वाचित हुने सम्भावना पनि देखिँदैन। होइन, हामीले हेर्ने हो भने हामीले जित्ने र हार्ने भन्दा पनि मुद्दा विस्थापित गराउने हो, किनभने तेस्रो दल भयो त, पार्टी सिद्धियो त, तेस्रो दल भए पनि त प्रधानमन्त्री त हुनुभयो नि त, किनभने आफू राष्ट्रपति हुनुको लागि होइन, नेपालका छोराछोरी राष्ट्रपति हुन्, तर के हो भने सरकार थाई सरकार हुनु पर्यो, दिगो सरकार हुनु पर्यो। अहिलेको माहौल हेर्दा यदि त्यो व्यवस्था भयो भने बालेन शाहको क्रेज एकदमै धेरै छ, साँच्चीकै चाहिँ जनताले बालेन शाहलाई राष्ट्रपति वा प्रधानमन्त्री बनाउन सक्छन्। तपाईँ स्वीकार गर्न तयार हुनुहुन्छ? ल, यो प्रणालीमा गएपछि चाहे बालन आओस्, चाहे रवि आओस्, चाहे अर्को दुर्गा आओस्, चाहे प्रचण्ड आओस्, चाहे केपी ओली आओस्, जो आए पनि स्थायी सरकार निर्माण हुन्छ, जनताको सरकार बन्छ भने जोसुकै एबिसी जो आए पनि मुद्दा स्थापित त भयो नि त, हामीले भनेका मुद्दा त स्थापित भयो नि त, हामी आउनुको लागि होइन, माओवादी आफ्नो लागि लडे होइन नि त, दलितका छोराछोरीहरूलाई चाहिँ सिडिओ बनायो, महिलाहरू राष्ट्रपति बनायो, माओवादीको मुद्दाले बनाएको हो नि त त्यहाँ त, हिजो त राजाको व्यवस्था थियो, हिजो त्यो कुरालाई स्थापित गर्ने कुराले भोलि बालन या जोसुकै युवा राष्ट्रपति हुन्छ भने त त्यो त स्वागत योग्य कुरा हो नि त त्यहाँ त। अब सरकारकै काम कारवाहीको कुरातिर जोडौँ। अब हाम्रो एउटा सत्तारूढ दल, सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसका सभापतिले पत्रकारले प्रश्न सोध्ने क्रममा जुन एउटा व्यवहार उहाँले चाहिँ उत्तर दिनुभएको छ नि, तपाईँले हेर्नुभयो त्यो? किन भइरहेछ त्यस्तो आज? पहिलो कुरा के छ भने उहाँलाई जवाब दिने त्यस्तो खालको काम कारवाही गर्नुभएको छैन, पहिलो कुरा। दोस्रो कुरा के छ भने अब अहिले यस्तो यो बाढी पहिरोको अवस्था छ, मान्छेहरू हार गुहार गरेर चाहिँ जस्ताको थानाबाट चाहिँ हामीलाई बचाओ बचाओ भनेर 4 घन्टासम्म चिच्याउँदा पनि गृहमन्त्रीले तदारुकता देखाएको छैन। यदि नैतिकताको आधारमा त्यो हेर्ने हो भने त गृहमन्त्रीले चाहिँ राइनामा दिनुपर्ने हो, अहिलेको केपी ओली सरकारले राइनामा दिनुपर्ने हो, नैतिकताको आधारमा हो, राजीनामाको आवाज त उठाउनु भएको छैन तपाईँहरूको। हामीले अब यो के हो भने खालि हामीले त के भने नैतिकताको खडेरी छ, यो नैतिकता यो पुराना दलहरूले देखाउँदैनन् भन्ने कुरा त सरकार निर्माण हुने बेलै तपाईँलाई बालकुमारी घटनामा प्रकाश ज्वालाकोलाई राजीनामाको लागि नेपाली काङ्ग्रेसी सांसद तथा होइन तपाईँको चाहिँ बालकुमारी घटनालाई लिएर मात्रै होइन सुदन किराँतलाई पनि राजीनामा दिनुपर्छ भनेर सांसद तताउने दलहरूले आज उहाँहरू चाहिँ गृहमन्त्री हाँकिराख्नु भएको छ, खोइ तपाईँहरू बोलेको आवाज उठा खोइ होइन। यो कुरामा यो कुरा संसदीय समितिका कुराहरूमा होस्, अब अहिले संसद चलिरहेको छैन, संसदीय समितिहरूको बैठकहरू भइरहेछ, व्यापक रूपमा त्यहाँ कुरा उठिरहेको छ, र अहिलेको सरकारको यो गतिलाई देख्दाखेरि त्यो घटना देख्ने हो भने त तपाईँलाई अन्तर्राष्ट्रिय जगतमै एउटा लाजमर्दो भएको छ क्या, एउटा युवा कणिक लाल जस्तो मान्छे चाहिँ साहसपूर्ण ढङ्गले चाहिँ त्यस्तो भेलमा हाम फालेर तिनै मान्छेहरू बचाउन आफ्नो ज्यान दिन ऊ तयार हुन्छ, ज्यानको जोखिम मरेर मान्छे बचाउँछ, तर एउटा गृहमन्त्रीले हेलिकप्टर पठाएर ती मान्छेहरू बचाउन नसक्ने कुराले यो सरकार कस्तो सरकार हो भनेर अन्तर्राष्ट्रिय रूपमा एउटा बेइज्जत भएको छ, यो सरकार आफै पनि के छ भने बेइज्जत। त्यसैको प्रारूप के हो भने उनीसँग शेरबहादुर देउवासँग जवाब थिएन, त्यो उनले चाहिँ एयरपोर्टमा त्यो खालको चाहिँ एउटा बोल्दैन भन्नुभयो, बोल्ने काम गरे हुनु पऱ्यो नि त, काम गरे पो बोल्नु, बोल्ने खालको काम गरे हुनु पऱ्यो नि त, आफ्नै गृहमन्त्री छ, आफ्नै उप प्रधानमन्त्री कार्यवाहक प्रधानमन्त्री छ,
तिनी यस्तो विपदको बेला कामै गर्दैन अनि यो पार्टीको सभापतिले के जवाब दिने जवाब उनीहरूसँग छैन उनीहरूसँग के लाज श्रमको पोको बाहेक अरू केही पनि छैन र उनीहरूले गर्ने कुरा केही पनि होइन त्यसैले गर्दाखेरि उनीहरू बेइज्जती पात्रहरू हुन् र उनीहरूका सबै कुराहरू अबको युवा शक्ति र युवा पावरले उनीहरूको कर्म छ उनीहरूको चाहिँ सबै कुराहरू उदाङ्ग अब बाहिर ल्याउँदैछ त्यो त गृहमन्त्री त हिजो संसदमा कडाभन्दा कडा आवाज उठाउने व्यक्ति हो किन चुक्नुभयो होइन पहिलो कुरा के हो भने यिनीहरूको विशेषता के हो भने सबैलाई हस्तक्षेपकारी ढङ्गैबाट लामो समयसम्म एउटा शासन चलाएर रजाइ गरेका मान्छेहरू र सबै मान्छेलाई दासत्वमा राखेर चाहिँ त्यो खालको रजाइ गरेका मान्छेहरू अहिले पनि उनीहरूले त्यही सपना देखेर के गरेका छन् भने काम गरे पनि नगरे पनि राम्रै गरेका छन् भनेर देखाइदिनु र काम गर्ने शक्तिहरूलाई हस्तक्षेप गरेर जाने उनीहरूको एउटा चाहिँ पापी कुण्ठ चिन्तन छ त्यो चिन्तन जो प्रकट भइरहेका छ यो एउटा यो सर्वनाशको एउटा सङ्केत हो भन्ने कुरा बुझ्नुपर्छ त प्रधानमन्त्रीज्यू चाहिँ तपाईँको अमेरिकाबाट आउँदै गर्दा तपाईँको चाहिँ एयरपोर्टमा जुन किसिमको पत्रकारले सोधेको प्रश्नको एन्सर दिनुभयो नि के लाग्छ भन्नुहोस् त यो सरकार तपाईँको चाहिँ काम गर्न सक्छ सक्षम छ एउटा त्यो लाज मात्र उराल लाग्दो र एकदमै त्यो खालको चाहिँ उनको इन्टरभ्यू हेर्ने मान्छेले पनि त्यो लाज लजाएको लाज पनि लजाएको छ क्या त्यहाँ किनभने विपत्ति हामीले रोक्ने हो र विपत्ति आउँदैन र होइन यस्तो यो भाषाले के गर्छ भने यो विपत्ति आउने मान्छे मर्ने यस्ता विरोध गर्ने यो कुरा सामान्य हो हामी भाइहरू कोही पनि छैन भन्ने त्यस्तो खालको उनको प्रदर्शनको हरकतले के गर्छ भने यो उमेरको हिसाबले र उनीहरू अफसरको हिसाबले उनको अन्तिम बोली हो र यिनको चाहिँ दसैँ तिहार पछाडि उनको भविष्यको कुरा पनि यो चाहिँ दिनगन्ती चाहिँ अब सुरुवात भएको भन्ने कुरा उनको चाहिँ व्यवहार शैलीबाट पनि प्रष्ट के एउटा चाहिँ प्रचण्डलाई ग्रिन सिग्नल प्राप्त भएको छ अरे अब सत्ता ढल्दैछ अरे एमाले काङ्ग्रेस गठबन्धन सरकार फेरि प्रधानमन्त्री प्रचण्ड हुँदैछन् रे गृहमन्त्री रवि लामिछाने हुँदैछन् भने एउटा बजारमा हल्ला फैलिरहेछ नि के हो अहिले माओवादी 84 सालसम्म सरकारको नेतृत्व गर्ने पक्षमा छैन कसरी छैन तपाईँको चाहिँ पहिला प्रधानमन्त्री भइसक्नु भएको छ होइन अहिले अहिले त्यो लाइनमा छैन जबरजस्ती ढङ्गले अब त्यो खालको परिस्थिति आयो यी सबै दल लाङ्गे युवा पङ्क्ति र सबै कुराहरू अहिले प्रचण्ड सरकारले एउटा जुन किसिमको राम्रो काम गर्दा गर्दै त्यो खालको रातारात सरकार ढालियो तर प्रचण्ड बाहेक विकल्प छैन भने त्यस्तो धेरै आवाज आयो बाहिरबाट पनि हो तर पार्टीबाट अहिले प्रचण्ड आउनु पर्यो भनेर माग उठिरहेको छ तपाईँको पार्टीबाट अहिले के ऊ छैन भने बरु एबिसीहरू कसैलाई बन्ने कुराहरू बन्लान् तर अहिले सरकारको कुरा भन्दा पनि जनतामा भर्खरै प्रश्न सुरुवात भएको छ आफ्ना कमजोरी पनि त्यहाँ स्वीकार गर्नुपर्ने छ जनसम्बन्ध पनि सुधार गर्नुपर्ने छ पार्टीभित्र अलिकति बिग्रेको लथालिङ्ग पनि बनाउनु पर्ने छ त्यसै कारणले अहिले सरकारमा जान हतार गर्नु हुँदैन तर चाहिँ त्यो खालको चाहिँ भोलि हामी सहकार्य गरेर भनेको मानेर जनताको सेवा गर्न लागेको कोही त्यस्तो खालको आउँछ भने अगाडि बढाउन सकिन्छ आफै सरकारको लागि अहिले पार्टी अध्यक्षलाई त्यस्तो मर्यादा गर्नु हुँदैन भन्ने कुरा पार्टीको पदाधिकारी र पार्टीको सिङ्गो कमिटी अहिले जहाँ जान्छन् अहिले माथि जानु कुरा भन्दा पनि बल्ल जनताको घरमा फर्किनु भएको छ अब 84 सालसम्म आफ्नो माहौल बनाउनु थाई सरकारको एउटा वातावरण बनाउनु अहिले 2 दिन सरकार ढाल्ने र ढल्ने कुरामा अब नलाग्नु भन्नुभएको हुनाले सायद अहिले प्रचण्ड प्रधानमन्त्री बन्ने कुरामा त्यति चाहिँ लाइनमा हुनुहुन्न अब एउटा शक्ति लागेको छ तपाईँको चाहिँ गणतन्त्र उल्ट्याउनको लागि अब फेरि राजा ल्याउनु पर्छ देशमा भनेर महासङ्ग्राम घोषणा भएको छ विभिन्न चाहिँ समूहहरू लागिरहेछन् 7 गतेबाट तपाईँको चाहिँ भयङ्कर आन्दोलन गर्ने तयारी पनि गरिराखेका छन् के हुन्छ त्यसमा राजा आउँछ अब होइन अब एउटा सिम्पल व्यक्तिले एउटा केही नाराहरू उठाएर अरू केही मान्छेहरूबाट परिचालित भएर त्यस्तो खालको आवाज उठाउने कुरामा एउटा अनौठो मान्ने कुरा पनि छैन प्रचण्डजीले त तपाईँको रविन्द्र मिश्रसँग त एकदम लचकता भएर कुरा होइन त्यो लचकता होइन उहाँले त्यो खालको एउटा प्रसङ्ग उठाइसकेपछि मैले जसरी बाहिर बोलेँ भित्र पनि तपाईँसँग भेटेर त्यो प्रकारले चाहिँ मेरो आफ्नो कुरा राख्नु छ भनेर आफै भेट्ने माग गरेर भेट्न गएको प्रचण्डको प्रशंसा गरेर प्रचण्डले बोलाए पनि होइन तर प्रचण्डले राजतन्त्र फालेर गणतन्त्र ल्याउने प्रचण्डले फेरि राजा फर्काउने कुरा पनि भएन दुर्गाको आफ्नै सपनाको मिसन छ उहाँ आफ्नै बुद्धिमा होइन इन्डियादेखि त्यो एउटा परिचालन त्यो खालको चाहिँ त्यो माहौल छ त्यो इन्डियाबाट प्राप्त गरेको पैसा सकिँदैसम्म उहाँले त्यो तताइ राख्नुहुन्छ आफूसँग भएको पैसा सकिँदैसम्म नेपालमा राजतन्त्र पनि आउन्न र पुरानो अहिलेको सत्ताधारी दलहरूको सरकार पनि लामो समय टिक्दैन एउटा मध्यमार्गीय एउटा विकल्प के आउँछ भने भोलि चाहिँ
यो चाहिँ सरकार पनि ढलेर अर्को पनि त्यस्तो खालको विकल्प नआउँदासम्म एक्चुअली तपाईँलाई याद के छ भने एउटा अघिल्लो सरकार पनि फेल भएको र दलीय सहमति पनि नभएको अवस्थामा एकचोटि खिल्दा रेग्मीलाई ल्याएर चाहिँ त्यति बेला मन्त्री परिषदको अध्यक्ष बनाएर पछि निर्वाचनमा जाने माहौल बन्यो. बरु त्यस्तो माहौल चाहिँ यो सरकार फेल भयो भने त्यो माहौल सिर्जना हुनसक्छ, नत्र अहिले तत्कालै प्रचण्ड सरकारमा आउने राजतन्त्र फर्किएर राजा नै अहिले श्रीपेज लगाएर नारायणजीमा बस्ने भन्ने कुरा यो कल्पनाभन्दा बाहिरको कुरा हो. होइन डक्टरहरू पनि बोलिराख्नु भएको छ कि प्रचण्ड घाइते भएको यति बेला अब यो सरकारलाई काङ्ग्रेस एमालाई छोड्दैन, राजासँग मिलेर भए पनि आफू पावरमा जान्छ भनेर राजावादीले बोलिरहेछन्. होइन होइन, राजावादीहरूले अब प्रचण्डको क्रेज पछिल्लो समय अलिक बलियो भएपछि यसलाई प्रयोग गरेपछि यसको नाम लिएपछि हाम्रो क्रेज पनि बढ्छ भन्ने हिसाबले राजावादीले प्रचण्डको नाम लिनु स्वाभाविक हो. अब प्रचण्ड फर्किने भनेको राजावादी शक्तिहरूतिर होइन, जनतातिर हो फर्किने, प्रचण्ड नेतृत्व गरेको पार्टी पनि फर्किने त्यही हो. जनतासँगको सम्बन्ध विशाल बढाएर र हामीले गर्न लागेका कामहरू यिनीहरूले उल्ट्याउन खोजिराखेका छन्, तपाईँ हाम्रो लागि ल्याएको व्यवस्थालाई उल्ट्याउन खोज्दैछन् र यिनीहरूलाई पनि चिनिराख्नुहोस्, हामीलाई पनि चिनिराख्नुहोस्, अब हामीलाई दिने सुझाव दिनुहोस्, तपाईँको निम्ति गर्ने सेवा र हामीले सुधार्नु पर्ने कुराहरू के छन् सुझाव दिनुहोस्, अब तपाईँको माझमा जनताको माझमा आयौँ भनेर अहिले प्रचण्ड त्यसरी अगाडि बढिराखेको बेलामा प्रचण्डले नै अहिलेको सरकार ढाल्ने कुरातिर भन्दा पनि सरकारको आफ्नै कारणले चाहिँ यो सरकार तिहारपछि हामी कल्पना गरौँ यो तिहारको समयपछि लगत्तै यो सरकार चाहिँ टिक्छ भन्ने चाहिँ छैन. त्यहाँ यति कुरा चाहिँ क्लियर भइराखौँ. त्यहाँ अब अन्तमा छौँ हामी, के छ भन्नु त देशको अवस्था के छ, जनताको अवस्था के छ, तपाईँहरू यति बेला गाउँमा छिर्नु भएको छ नि होइन, के देख्नुहुन्छ, माओवादी कार्यकर्ताको अवस्था के छ? पहिलो कुरा अहिले यो प्रसव यो बाढी पहिरोको वेदनाले सबैको मन छोएको छ, सबैलाई ध्यान आकर्षण गराएको छ र अहिले तत्काल अब यो दसैँ चाडपर्व पनि नजिकै आउन थाल्यो र कतिको आवास विहीन छ. अहिलेको सरकारले के देखाएको छ भने अस्ति हिजो अस्ति पनि अध्यक्ष कमरेडले भनिसक्नुभयो, प्रचण्डले उहाँले के भन्नुभएको छ भने अहिले सरकारको हामी खर आलोचना गर्दैनौँ, अहिले सरकारलाई राहत पुनर्स्थापनाको कुरामा हामी सहयोग गर्छौँ र त्यसको लागि सरकारले तदारुकता देखाओस् र यो 72 सालको भूकम्प बेला पनि हामी प्रतिपक्षमा थियौँ, त्यति बेला पनि भूकम्प यो पीडितहरूलाई पुनर्स्थापना गर्ने कुरामा पनि त्यति बेला प्रतिपक्ष भएर सहयोग गरेका थियौँ, अहिले पनि त्यही ढङ्गले गर्छौँ, विरोध हामी कसैले नगरौँ. तर अहिले तत्काल बाढी पीडितहरूको चाहिँ व्यवस्थापन गर्ने कुरामा सरकारले ध्यान दियोस्, यदि त्यो कुरामा पनि ध्यान दिएन भने त्यसको जवाब जनताले राम्रोसँग दिनेछन् र जनताले चिनिसकेका छन्, त्यसको जवाब दिने अवस्थामा तपाईँ नपुग्नुहोस् भन्ने कुराहरू भएको कारणले गर्दाखेरि जनताले यही ढङ्गले बुझिदिन आग्रह छ. र अर्को कुरा अहिलेको सरकारको कार्यशैली र अघिल्लो सरकारले गरेका चाहिँ काम कारवाहीहरूलाई उल्ट्याउने कुरामा तपाईँहरू खबरदारीको लागि अहिले माओवादी नेतृत्वमा जनआन्दोलन र सदनदेखि लिएर सडक सङ्घर्षको कुराहरूमा अहिलेको व्यवस्थाको रक्षाको लागि जनताको आवाजको लागि अगाडि बढ्ने जुन किसिमको नीति लिएको छ यस कुरामा साथ दिनुहोस्. बालन हर्क लगायतका अहिले युवा पङ्क्तिहरूले चाहिँ अहिलेको सरकारले गरेका चाहिँ गतिविधिहरूभन्दा उनीहरूले कति कयौँ गुणा राम्रो काम गरेका छन् त्यो कुरालाई पनि सबै जनताले राम्रोसँग बुझेका छन् र आगामी दिनहरूमा मूल्याङ्कन गरिन्छन् र गर्नुपर्छ. र एउटा कुरा राम्रोसँग याद के होस् भने अहिले बाढी पीडितहरूले जो पनि अहिले सम्झेका छन् योभन्दा ल महत्त्वपूर्ण समय र जानकारीलाई यहाँलाई धेरै धन्यवाद छ. यो प्रत्यक्ष रूपमा चाहिँ जनताका विचारहरू राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद छ. ल थ्याङ्क यू, धन्यवाद.